को डिमान्ड तपाईँहरूले धेरै अगाडिदेखि गर्नुभएको थियो, तर मेरो समय अभाव कारणले गर्दा मैले बनाउन सकिरहेको थिइनँ र आज मैले यो भिडियो बनाएको छु। आज यो भिडियोले के कभर गर्छ भन्दाखेरि भोइस कति खालको हुन्छ त्यो हामी बुझ्छौँ, र भोइसलाई भोइस बनाउनलाई चाहिँ कुन कुन टेन्स प्रयोग गरिन्छ ती टेन्स साथै अरू बाँकी रहेका टेन्स मिन्स 12 टेन्स आज हामी रिभिजन गर्छौँ, त्यसको मिनिङ पनि हेर्छौँ र भोइसमा पनि मिनिङ नेपालीमा ट्रान्सलेट गरेर हेर्छौँ कि फरक के छ। त्यसले गर्दा आजको भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, महत्त्वपूर्ण हुनेवाला छ, त्यसले गर्दा तपाईँहरूले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। ओके, एक्टिभ भोइस हामीलाई थाहा छ दुई खालको भोइसमा, एउटा एक्टिभ भोइस हुन्छ भने अर्को चाहिँ पेसिभ भोइस हुन्छ। अब तपाईँले भन्नुहोला एक्टिभ भोइस के हो र यो पेसिभ भोइस के हो। ओके, म तपाईँलाई बुझाउने छु। जस्तै यो सेन्टेन्समा हेर्नुहोस् आई लभ राम, आई लभ राम, यसको मिनिङ के छ त नेपालीमा भन्छौँ म रामलाई माया गर्छु। ओके, अर्को हुन्छ राम इज लभ्ड बाई मी, रामलाई मद्वारा माया गरिन्छ। यसो मिनिङ हेर्दा त दुइटै एउटै हो, अर्थ त एउटै हो, तर यहाँ फरक छ। एक्टिभमा के छ त भने सब्जेक्ट म, कसले माया गर्छ त म, रामलाई म माया गर्छु, यो म भन्ने मान्छे आई भनेको सब्जेक्ट हो यहाँ। ओके, आई भनेको सब्जेक्ट हो भने सब्जेक्टले माया गर्छ भने सब्जेक्ट आफै एक्टिभ छ, गर्ने मान्छे को छ त सब्जेक्ट छ। यसरी आफै जुन ठाउँमा जुन सेन्टेन्समा सब्जेक्ट एक्टिभ हुन्छ आफैले गर्ने हुन्छ त्यसलाई हामी एक्टिभ भोइस भन्छौँ। भने पेसिभ भोइस पनि के हुन्छ जुनमा जुन सेन्टेन्समा सब्जेक्ट माथि केही गरिन्छ, जस्तै कि राम इज लर्ड बाई मी भनेको रामलाई माया गरिन्छ, मद्वारा माया गरिन्छ भनौँ। भनेपछि राम माथि के गर्छ त एउटा एक्टिभिटी हुँदैछ, के त माया गरिने काम हुँदैछ अरूद्वारा। भनेपछि जब सब्जेक्ट माथि हुन्छ केही एक्टिभिटी हुन्छ भने त्यो पेसिभ हो, भने सब्जेक्टले गर्छ त्यो हो एक्टिभ। अझै राम्ररी बुझारी गर्ने मान्छे डुअर, गर्ने मान्छे हुन्छ त्यो चाहिँ एक्टिभ भोइस हुन्छ। भने यदि सब्जेक्ट चाहिँ डुअर होइन, आफै गर्दैन, आफै इनएक्टिभ छ, आफै एक्टिभ छैन भने त्यसलाई हामी पेसिभ भन्छौँ। ओके, यो हो एक्टिभ र पेसिभको डेफिनेसन। अब बुझ्ने, अब त्यसो भए पेसिभ कुन बेला युज गर्ने र एक्टिभ कुन बेला युज गर्ने। अघि भने जस्तै यदि सब्जेक्ट इम्पोर्टेन्ट छ भने तपाईँ एक्टिभ युज गर्नुहोस्, होइन सब्जेक्ट इम्पोर्टेन्ट छैन मेरो एक्टिभिटी एक्सन इम्पोर्टेन्ट छ, जस्तै कि राम इज लभ, रामलाई माया गरिन्छ, यो एक्सन इम्पोर्टेन्ट छ भने पेसिभ युज गर्नुहोस्। म तपाईँलाई अझै इक्जाम्पल दिन्छु, बुझाउँछु। जस्तै कि माई कार इज बिङ रिपेयर्ड, यसको मिनिङ हुन्छ मेरो कार मरम्मत गरिँदैछ। हामीले यहाँ पेसिभ किन युज गर्यौँ त, हाम्रो कार चाहिँ मरम्मत हुँदैछ त्यो इम्पोर्टेन्ट कुरा हो, कसले गर्यो त्यो इम्पोर्टेन्ट होइन। ओके, अर्को माई ल्यापटप हेज बिन स्टोल, मेरो ल्यापटप चोरी गरिएको छ, मेरो ल्यापटप चोरी गरिएको छ। अब चोरी हुने काम इम्पोर्टेन्ट छ, कसले गर्यो भन्ने इम्पोर्टेन्ट छैन। यसरी जब सब्जेक्ट इम्पोर्टेन्ट हुँदैन वा सब्जेक्टको बारेमा मलाई थाहा हुँदैन, हामीले पेसिभ युज गर्छौँ। आई ह्याड बिन रिटर्निङ, मलाई कुटिएको थियो कि त मलाई कुटिएको थियो, यसमा हेर्नु त मलाई कुटिएको थियो, कसले कुटिएको थियो त्यो इम्पोर्टेन्ट छैन, यहाँ सब्जेक्ट इम्पोर्टेन्ट छैन, कुटिन्छ कुट्यो। अब अर्को कुरा पेसिभ कुन बेला पनि प्रयोग गर्छौँ भने यदि सब्जेक्ट हामीलाई थाहा हुँदैन, जस्तै कि माई कार इज बिङ रिपेयर्ड, अब कसले गरे त मेकानिकले त गरे थाहा छ, तर कुन मेकानिक काले गोरे कुन मेकानिकले गरे त्यो थाहा छैन एक्ज्याक्टली। हो यसरी थाहा नभएको बेलामा पनि पेसिभ युज गर्छौँ। त्यसै माई ल्यापटप हेज बिन स्टोलन, अब मेरो ल्यापटप चोरी भएको छ, चोरी कसले गरिएछ, पक्कै चोरले, यो अलरेडी थाहा भएको कुरा हो। त्यसै गर्दा जुन कुरा थाहा हुँदैन, जुन कुरा अलरेडी थाहा हुन्छ वा जुन कुराको महत्त्व हुँदैन, इम्पोर्टेन्ट हुँदैन, त्यो कुरालाई चाहिँ त्यस्तो सेन्टेन्समा चाहिँ हामीले पेसिभ युज गर्छौँ। भनेपछि के त, जब हामीले सब्जेक्टलाई इम्पोर्टेन्ट ठान्दैनौँ, हाम्रो एक्टिभिटीलाई कामलाई इम्पोर्टेन्स दिन्छौँ, त्यो बेला पेसिभ युज गर्नुहोस्। र जुन बेला तपाईँले तपाईँको गर्ने मान्छे इम्पोर्टेन्ट देखाउँछ, कसले गर्यो भन्ने कुरा इम्पोर्टेन्ट छ भने चाहिँ त्यहाँ एक्टिभ युज गर्नुहोस्। यो तपाईँमा डिपेन्ड पऱ्यो कसलाई इम्पोर्टेन्स दिनुहुन्छ। ओके, यति भन्दै अब टेन्स, यो जुन रिक्वायरमेन्ट चाहिँ के छ त भोइस सिक्दाखेरि तपाईँले कसले सिक्न सक्नुहुन्छ भन्दाखेरि जसलाई टेन्सको नलेज छ उहाँले सिक्नुहुन्छ। राइट, टेन्स एउटा, टेन्स भनेको हामीलाई थाहा छ 12 टेन्स हुन्छ र यसलाई चाहिँ पेसिभमा कन्भर्ट गर्न सकिने जम्मा 8 टेन्स हुन्छ, त्यसले गर्दा 8 पेसिभ टेन्सेस भनेछु मैले। त्यसै नै तपाईँसँग नलेज, सर्वनाम जसलाई हामी प्रोनाउन भन्छौँ त्यो पनि नलेज हुनुपर्छ। त्यसै युज अफ पास्ट पार्टिसिपल भनेको यो त भर्ब 3 हो, भनेको तपाईँले कुन भर्बको भर्ब 3 कुन हुन्छ भन्ने कुरा चाहिँ जानकारी राख्नु पर्छ। यति तिनवटा कुरा तपाईँसँग नलेज छ भने तपाईँले पेसिभ भोइस कसरी बनाउने थाहा पाउन सक्नुहुन्छ। टेन्स त हामीले अलरेडी पढाएछौँ र जो साथीले छोड्नु भएको छ
बिर्सिनु भएको जान्नुहुन्न भने मैले बनाएका टेन्स जुन छ भिडियो सबै हेर्नु होला, एकदमै सहज पाराले मैले बुझाएको छु। र अर्को प्रोनाउनको भिडियो एक दुई दिनमै आज भोलि नै आइपुग्छ। र पास्ट पार्टिसिपल इन भर्ब 3 तपाईँले बुकमा गएर, ग्रामर बुकमा गएर भर्बमा भर्ब 3 हेर्न सक्नुहुन्छ। आज मैले यहाँ तपाईँलाई यो इन्ट्रोडक्सन मात्र दिएँ किनभने कम्प्लिटली म तपाईँलाई भन्न सक्दिनँ, तपाईँले सायद बुझ्न पनि सक्नुहोला। म तपाईँलाई यहाँ डिटेलली नभनिकन एउटा एउटा सेन्टेन्स सबै टेन्सको लिएर बुझाउनेछु। जस्तै कि एक्टिभ भोइस माइनस सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 प्लस भर्ब 5, यो थाहा छ हामीलाई यसको स्ट्रक्चर। ए स्ट्रक्चरमा हामीले सेन्टेन्स भन्छ राम राइट्स अ लेटर, यो कुन टेन्स हो त सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टमा के हुन्छ त अन्तिममा छु छौँ भन्ने रूपमा हुन्छ, भने राम राइट्स अ लेटर भनेको त रामले एउटा पत्र लेख्छ है, रामले एउटा पत्र लेख्छ। अब यसलाई पेसिभमा चेन्ज गर्यो भने हेर्नु त पेसिभको मैले यहाँ सेन्टेन्स लेखेको छु भनेको फर्मुला लेखेको छु, यसको जुन अब्जेक्ट हुन्छ यसको सब्जेक्ट हुन्छ, त्यस पछाडि एमइजारमा एउटा सिलेक्सन गर्छौँ अनि भर्ब 3 लेख्छौँ। अब भर्ब 3 किन भयो त, यहाँ त भर्ब 1 छ भन्नुभयो भने जुन पनि पेसिभ, आठवटै पेसिभ सेन्टेन्समा जहिले पनि भर्ब 3 युज गर्नुहोस्, भर्ब चाहिँ भर्ब 3 नै हुन्छ, पास्ट पार्टिसिपल नै हुन्छ, अनि बाय प्लस सब्जेक्ट लेख्नुहोस्। अब म यहाँ सेन्टेन्स बनाएँ, अ लेटर इज रिटन बाय राम। अब मैले के गरेँ तपाईँलाई यहाँ बुझाउँछु, कुन सब्जेक्ट कुन अब्जेक्ट भनेर बुझाउँछु। जस्तै यसमा राम भनेको सब्जेक्ट हो, राम भनेको त यो सब्जेक्ट हो, राइट्स भनेको भर्ब हो, र अ लेटर भनेको के हो त अब्जेक्ट हो। क्लियर? त हामीले यो अ लेटरलाई हामी यहाँ लिएर आउँछौँ र यहाँ लेख्छौँ अब्जेक्ट फर्स्ट लेख्छ। ओके, त्यसपछि हाम्रो के छ त अब्जेक्ट आइसकेपछि एम इज आर एउटा सेलेक्सन गर्नुपर्छ, हामीले लेटरसँग इज सेलेक्सन हुन्छ त्यसले गर्दा हामी इज लेख्छौँ। ओके, त्यसपछि भर्ब 3 लेख्छौँ, भर्ब 3 भनेको राइटको भर्ब 3 के हुन्छ त रिटन, त्यही गर्दा हामी भर्ब 3 लेख्छौँ रिटन। अब बाई लेख्छौँ र त्यसपछि सब्जेक्ट लेख्छौँ, सब्जेक्ट राम लेख्यौँ किन त सब्जेक्ट त राम छ हो, यसरी हामीले प्रयोग गर्छौँ। बुझ्नुभयो यसको मिनिङ? अब तपाईँको मिनिङ तपाईँले बुझ्न खोज्नुहुन्छ होला, म मिनिङ भन्छु, एउटा पत्र रामद्वारा लेखिन्छ, यसरी सिम्पल प्रेजेन्टको हामीले प्रयोग गर्यौँ। फर्मुला मैले यहाँ दिएको छु, तपाईँले यो भिडियो पज गरेर रोकेर एकचोटि यो फर्मुला हेरेर पनि स्टडी गर्न सक्नुहुन्छ। अब यस जाउँ हामी प्रेजेन्ट कन्टेन्समा, तपाईँले भन्नु होला सिम्पल प्रेजेन्ट त अझै मैले बुझिनँ, नो प्रब्लम, म सिम्पल प्रेजेन्टकै मात्र भिडियो बनाएर आउँदैछु मेरो भोइसमा। सिम्पल प्रेजेन्टको अलग के हुन्छ, प्रेजेन्ट कन्टेन्सको अलग के हुन्छ, प्रेजेन्ट पर्फेक्टको अलग के हुन्छ, यसरी म प्रत्येक एउटा टेन्सलाई लिएर त्यसको नेगेटिभ इन्ट्रोगेटिभ डब्लुएच क्वेसन सबै लिएर भोइसमा म नेपाली त्यसलाई ट्रान्सलेट गरेर तपाईँलाई बुझाउनेछु। दुविधा नहुनुहोस्, आजको इन्ट्रोडक्सन पार्ट हो, सबै टेन्सलाई मैले कभर गर्ने गरी छोटो मिठो भिडियो बनाउनु खोजेको हो, तर छोटो मिठो भनाइ मात्र हो, यो लामो अहिले नै यत्रो लामो मिनट भइसक्यो, ल लेट्स फिनिस। प्रेजेन्ट कन्टेन्सको पनि त्यस्तै छ, फर्मुला हेर्नुहोस्, आफैले हेर्न सक्नुहुन्छ, सब्जेक्ट प्लस एमइजिआर प्लस भर्ब 4, र यसको सेन्टेन्स हुन्छ राम इज राइटिङ अ लेटर, यसको मिनिङ के हुन्छ त नेपालीमा भन्दाखेरि रामले एउटा पत्र लेख्दैछ। अब यसको पेसिभ सेन्टेन्स यस्तो हुन्छ, आफैले हेर्नु होला है, आफैले तपाईँ मिलाउन सक्नुहुन्छ। त्यही अनुसार मैले सेन्टेन्स यही स्ट्रक्चर अनुसारमा बनाएको छु, अ लेटर इज बिङ रिटन बाई राम, यसको मिनिङ के भयो त एउटा पत्र रामद्वारा लेखिँदैछ, यहाँ चाहिँ रामले लेख्दैछ, लेख्ने मान्छेको त राम, सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट छ त्यसले गर्दा एक्टिभ, तर लेटर चाहिँ लेखिँदैछ, लेटर लेखिने काम इम्पोर्टेन्ट छ, कोले लेख्यो त्यो अलिकति लेस इम्पोर्टेन्ट छ, त्यसले गर्दा पेसिभ युज गर्यो। बुझ्नुभयो? प्रेजेन्ट कन्टिन्युअसमा रामले एउटा पत्र लेख्दैछ, एउटा पत्र रामद्वारा लेखिँदैछ। त्यसै नै प्रेजेन्ट पर्फेक्टमा हेर्नुहोस्, हामीले भन्छौँ प्रेजेन्ट पर्फेक्टको फर्मुला हेर्नुहोस्, र त्यस फर्मुलामा आधारित सेन्टेन्स राम हेज रिटन लेटर, के त्यसको मिनिङ हुन्छ, रामले एउटा पत्र लेखेको छ। यसैलाई मैले पेसिभमा कन्भर्ट गर्न खोजेँ भने पेसिभको स्ट्रक्चर हेर्नुहोस् माथि, र त्यही स्ट्रक्चरमा आधारित अ लेटर हेज बिन रिटन बाई राम, यसको नेपालीकरण हुन्छ एउटा पत्र रामद्वारा लेखेर, मिनिङ त एउटै हो तर यहाँ चाहिँ राम लेस इम्पोर्टेन्ट छ, माने यहाँ राम चाहिँ इम्पोर्टेन्सको इम्पोर्टेन्स छ, रामले एउटा पत्र लेखेको छ वा एउटा पत्र रामद्वारा लेखेको छ, राम हेज रिटन अ लेटर हेज बिन रिटन बाई राम। ओके, अर्को आयो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, र के तपाईँलाई भन्न चाहनुहुन्छ भने पर्फेक्ट कन्डिसन जुन पनि, चाहे त्यो प्रेजेन्टकै किन्न होस्, चाहे त्यो पास्टकै किन्न होस् र फ्युचरकै किन्न होस्, कुनै पनि पर्फेक्ट कन्डिसन टेन्समा हामी भोइस कन्भर्ट गर्न सक्दैनौँ। त्यसले गर्दा एक्टिभको त यो फर्मुला भइहाल्यो, नो प्रब्लम, सेन्टेन्स पनि एक्टिभ गर्नुहोस्, राम हेज बिन राइटिङ अ लेटर, रामले एउटा पत्र लेखेको लेखेछ वा रामले एउटा पत्र लेखिरहेको छ केही समय अगाडिदेखि अहिलेसम्म लेखिरहेछ भन्ने कुरा देखाउँछ, यसको पेसिभ हामी बनाउँदैनौँ। यसको मात्रै होइन पर्फेक्ट कन्टिन्युस कसैको पनि भन्दैन। ओके, सिम्पल पास्ट भनौँ, फर्मुला हेर्नुहोस्,
र त्यही फर्मुलामा आधारित राम रोटल एट रामले एउटा पत्र लेख्यो। यसको पेसिभ हुन्छ स्ट्रक्चर हेर्नुहोस् यहाँ छ वाज वेल प्लस अफ थ्री, त्यसले गर्दा अ लेटर वाज रिटन बाई राम, मिनिङ हुन्छ एउटा पत्र रामद्वारा लेखियो। राम रोट अ लेटर, राम इम्पोर्टेन्ट छ, राम कसले लेख्यो त रामले, तर एउटा लेटर लेखियो कोद्वारा त रामद्वारा, यो रामद्वारा भनेको लेस इम्पोर्टेन्ट छ। लेटर चाहिँ लेखियो त्यो इम्पोर्टेन्ट हो, कसले लेख्यो नो प्रब्लम, तर यहाँ चाहिँ रामले लेख्यो यो इम्पोर्टेन्ट छ, त्यही गर्दा हामी एक्टिभिज गऱ्यौँ यहाँ चाहिँ पेसिभ। त्यसै नै अर्कोमा जाउँ पास्ट कन्टिन्युसमा, पास्ट कन्टिन्युसको फर्मुला हेर्नु हामी सँग के छ, पास्ट कन्टिन्युसको फर्मुला हेरिसक्नु भयो, राम वाज राइटिङ अ लेटर, यसको मिनिङ के हुन्छ त रामले एउटा पत्र लेखिरहेको थियो। यस त्यसो भए यसको स्ट्रक्चर के हुन्छ त हेर्नु त पास्ट कन्टिन्युसको यसको फर्मुला पेसिभको लागि स्ट्रक्चर यो हुन्छ, बिङ थप्नु पर्ने रहेछ, हेर्नुहोस् बिङ थपेर कसरी बन्छ, अ लेटर वाज बिङ रिटन बाई राम, यसको मिनिङ हुन्छ एउटा पत्र रामद्वारा लेखिँदै थियो। राम वाज राइटिङ कसले लेख्दै थियो त रामले लेख्दै थियो, त्यसले गर्दा एक्टिभ, के लेखिँदै थियो एउटा पत्र लेखिँदै थियो कोद्वारा अलि लेस इम्पोर्टेन्ट छ, एउटा पत्र रामद्वारा लेखिँदै थियो वा अ लेटर वाज बिङ रिटन, एउटा पत्र लेखिँदै थियो भनेको चाहिँ पत्र लेखिने काम लेखिँदै जुन कन्टिन्युस थियो त्यो इम्पोर्टेन्ट थियो, कोद्वारा भन्ने कुरा लेस इम्पोर्टेन्ट देखायो, यो चाहिँ मोर इम्पोर्टेन्ट। मैले अघि के भने अ लेटर वाज बिङ रिटन यो चाहिँ मोर इम्पोर्टेन्ट छ बाई राम भन्दा, त्यसले गर्दा बाई रामलाई हामीले पछाडि लेख्यौँ र त्यसले गर्दा यो सेन्टेन्सलाई पेसिभ बन्छ। ओके, यहाँ हाम्रो सब्जेक्ट इम्पोर्टेन्ट नभइकन एक्टिभिटी इम्पोर्टेन्ट छ, एक्सन इम्पोर्टेन्ट छ। अर्को पास्ट पर्फेक्ट टेन्सको पनि हेर्नुहोस् फर्मुला, सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस भ थ्री, सरी ह्याड प्लस भ थ्री, जस्तै कि राम ह्याड रिटन ए लेटर, यसको एक्टिभ हो भने यसको मिनिङ हुन्छ रामले एउटा पत्र लेखेको थियो। यसलाई पेसिभमा कन्भर्ट गर्दा मैले पेसिभको स्ट्रक्चर माथि चाहिँ हेर्नुहोस् फर्मुला ह्याड बिन थप्नु पर्ने छ, ह्याड पछाडि बिन थप्ने र भ थ्री, अ लेटर ह्याड बिन रिटन बाई रामको मिनिङ हुन्छ एउटा पत्र रामद्वारा लेखेको थियो। एउटा चाहिँ रामले एउटा पत्र लेखेको थियो भने एउटा पत्र रामद्वारा लेखेको थियो, पत्र लेखेको भन्ने कुरा मोर इम्पोर्टेन्ट छ रामभन्दा यो सेन्टेन्सले, भने यहाँ चाहिँ रामले लेखेको थियो भनेपछि राम इम्पोर्टेन्ट छ, त्यसले गर्दा एक्टिभ, त्यसैलाई पेसिभ। ओके, पास्ट पर्फेक्ट कन्डिसनमा मैले अघि नै भनिसकेँ जुन पनि टेन्स पर्फेक्ट कन्डिसनमा हामीले भोइस कन्भर्ट गर्न सक्दैनौँ, यसको फर्मुला त्यही हेर्नुहोस् र त्यहीमा आधारित एउटा सेन्टेन्स छ राम ह्याड बिन राइटिङ अ लेटर, यसको मिनिङ हुन्छ रामले एउटा पत्र लेखेको लेखेको थियो लेखिरहेको थियो भन्दा पनि हुन्छ, रामले एउटा पत्र लेखिरहेको थियो भन्नु पनि सक्नुहुन्छ वा रामले एउटा पत्र लेखेको लेखेको थियो भन्नु पनि सक्नुहुन्छ, यसको पेसिङ हुँदैन। अब हामी सिम्पल फ्युचरमा जान्छौँ, सिम्पल फ्युचरमा हेर्नुहोस् फर्मुला हेर्नुहोस् र यसको सेन्टेन्स राम विल राइट अ लेटर, यसको मिनिङ के हो त रामले एउटा पत्र लेख्नेछ, तर यसलाई पेसिभमा चेन्ज गर्दाखेरि अब्जेक्ट अगाडि ल्याएर स्याल पछाडि बी वा विल पछाडि बी थपेर तपाईँले लेख्ने, जस्तै कि अ लेटर विल बी रिटन बाई राम, कि त एउटा पत्र रामद्वारा लेखिनेछ, यसरी हामीले सेन्टेन्स बनाउँछौँ। अर्को हेरौँ पा फ्युचर कन्टिन्युस, र फ्युचर कन्टिन्युसको पनि पेसिभ हुँदैन, यसको एक्टिभ मात्र हुन्छ सेन्टेन्स, एक्टिभमा राम विल बी राइटिङ अ लेटर, यसको मिनिङ हुन्छ रामले एउटा पत्र लेखिरहेको हुनेछ, र यसको कुनै पनि पेसिभ हुँदैन फ्युचर कन्टिन्युसको। भनेपछि हामीले के सिक्यौँ त जम्मा चारवटाको हुँदो रहेछ, एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, अर्को पास्ट पर्फेक्ट कन्टिन्युस, अर्को फ्युचर कन्टिन्युस र आउँदैछ अर्को फ्युचर पर्फेक्ट कन्टिन्युस, भनेको फ्युचरका दुईवटा टेन्सलाई हामीले कन्भर्ट गर्न सक्दैनौँ। ओके, इलेभेनमा हेरौँ फ्युचर पर्फेक्ट टेन्स, यसको भएको हुनेछ भन्ने मिनिङ आउँछ, स्याल विल ह्याभ प्लस फ्री, राम विल ह्याभ रिटन लेटर, यसको मिनिङ हुन्छ रामले एउटा पत्र लेखेको हुनेछ, कसले लेखेको हुनेछ रामले भन्ने छ, सब्जेक्ट के छ त एक्टिभ छ, त्यसले गर्दा एक्टिभ भोइस, तर बेसिक भोइसमा हेर्छ अ लेटर विल ह्याभ बिन रिटन बाई राम, लेटर चाहिँ लेखिएको हुन्छ, यहाँ लेटर लेखिने काम जुन फ्युचरमा लेटर लेखिने काम छ त्यो मोर इम्पोर्टेन्ट छ कोद्वारा भन्दा रामद्वारा भन्नुभन्दा त्यो इम्पोर्टेन्ट छ, त्यसले गर्दा पेसिभ, यही सेन्टेन्सलाई दुई पाराले लेख्न सक्नुहुन्छ। अब तपाईँको फोकस केमा छ त, एक्टिभ कि पेसिभ, तपाईँको डुअर गर्ने मान्छेमा बढी फोकस छ कि तपाईँको एक्टिभिटीमा बढी फोकस, एक्टिभिटीमा छ एक्सनमा छ भने तपाईँले पेसिभ युज गर्नुहोस्, र यदि डुअरमा गर्ने मान्छे सब्जेक्टमा इम्पोर्टेन्स छ भने तपाईँले एक्टिभ युज गर्नुहोस्, यसमा पेसिभ यसमा एक्टिभ। ओके, कन्फ्युजन छ भने प्लिज दूर गर्नुहोस्। ओके, नम्बर यसको एउटा पत्र रामद्वारा लेखेको हुनेछ, त्यसै नै वार्ड नम्बर हुनुहोस् फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स, यसको हामीले एक्टिभमा चेन्ज हुँदैन, त्यही पनि सेन्टेन्स हेर्नुहोस् फर्मुला यही हो राम विल ह्याभ बिन राइटिङ लेटर, यसको मिनिङ हुन्छ रामले एउटा पत्र लेखिरहेको हुन्छ। ओके,
आज यतिले भन्दै, यसको बेसी हुँदैन, यति भन्दै म आज मेरो भिडियो यति नै हो। तपाईँले यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला। टिल देन आई नीड टेल यू बाय बाय।